कवन कवन अरे अरे न कवन भने लौ न साँच्चै यो ए साँच्चै यो सिमी चराउनु मैले जान न लेप्चे लाने न 500 दिन रहन्छन् भत्ता दिन रहन्छन् तो लेप्चे लाने भाइ अरूले सिग्नेचर गरेर 500 रुपियाँ पाइन् तालिम हो ठिक भयो तँलाई तिररी लागिनु होइन्छ साडी लागिनु होइन्छ भन्ने ती त जग्गामग्गा भइन्छ गएपछि 500 पाइनु पर्दैन 500 रुपियाँ दिएन न आइयो त तँलाई ठिक भयो उही बेला पढ्न जाऊ त पोहोरको कक्षा सञ्चालन भयो बेला पढ्न जा त भनेको त खाएर छुकु आउ त नखानु भन्ने ती त अहिले पाइला त हो ठिक भयो हेर म जे भन्छु तैँले त्यही भन्नु है कवन अरे अरे न कवन भने लौ न साँच्चै यो ए साँच्चै यो के मुखमा लाग्यो अहिले त के मुखमुखो लाग्यो यसले डेम क्यौ के डेम क्यौ अरे